देशकै सबैभन्दा धेरै राजस्व संकलन गर्ने मध्येको एक सरकारी कार्यालय हो एकान्त कुनामा रहेको यातायात व्यवस्था विभाग। तर त्यही विभागमा दैनिक रूपमा सयौंको संख्यामा सेवाग्राही सेवा लिन आउने गर्छन्। विशेष गरी सवारी चालक अनुमति पत्र लाइसेन्सको फारम भर्न, नवीकरण गर्न र राजस्व बुझाउन नागरिकको भिड हुने गर्छ। तर यातायात व्यवस्था विभागका कर्मचारी र बिचौलियाको मनोमानीले सेवाग्राही मर्कामा छन्। अब एकदमै गाह्रो भइरहेको छ। अब हामीले हाम्रो कलेजदेखि लिएर कामदेखि लिएर सबै छोडेर यो लाइसेन्सको लागि भनेर अब हामीले दिन छुट्याउनु पर्ने हुन्छ। यसको लागि चाहिँ अब सरकारले पनि अलिकति ढिलासुस्ती गरेको हो कि अब मैले भर्खरै पनि यहीँ आउँदा पनि अब यहाँ बिचौल्याहरूको यो ऊ देखेर अलिकति गाह्रै छ। अब हामीले अब यहीँ नै पनि बिचौल्याहरूको यहीँ बिगबिगी छ। यस्तो यो अलिकति अब देश नै यस्तो भएपछि अब हामी नै यस्तो हुन बाध्य भएका छौँ। यसको लागि चाहिँ अब सरकारमा एउटा ठुलो पहल हुन जरुरी छ। कार्यालयले दिने सेवाकै विषयलाई लिएर सोमबार एमाले निकटको युवा संघ नेपालले सवारी चालक अनुमति पत्र वितरणमा भएको अनियमितता, लापरवाही र ढिलासुस्ती विरुद्ध यातायात व्यवस्था विभाग घेराउ गरेको छ। कार्यालयमा बिचौलियाले दुःख दिने गरेको, समयमा अनुमति पत्र पाउन नसकिएको भन्दै संघले कार्यालय घेराउ गरेको हो। दैनिक रूपमा हजारौं सेवाग्राहीहरू यो ठाउँमा आउनुहुन्छ र फारम भरेको दिनदेखि लाइसेन्स प्राप्त गर्दाको दिनसम्म उनीहरूले जीवनमा कहिले भोग्नु नपरेको शास्ति, तनाव, उत्पीडन बेहोर्नुपर्छ। पहिलो कुरा फर्म नै खुल्दैन, अनलाइन फर्म भनेको छ, फर्म कहिले खुल्दैन, बिचौलिया नसमाति काम हुँदैन, कर्मचारीलाई दुई चार पैसा तलमाथि गरेर अलिकति उनीहरूलाई खुसी नबनेको नि केही काम हुँदैन। फारम भर्ने दिनदेखि नै भ्रष्टाचार सुरु छ यहाँ। त्यो नीतिगत त फर्म चाहिँ कस्तो बनाइएको छ भने अनलाइन फर्म भनिएको छ, कहिले पनि खुल्दैन, त्यो सेटिङमा त्यस्तो गरिएको छ। यो राज्य सञ्चालनका लागि राजस्व तिर्नका लागि जनता आज यसरी लाइनमा बसेर पनि राजस्व तिर्न नपाइरहेको अवस्थामा यो सरकार बिचौलियाहरूको माध्यमबाट एउटा पैसा आर्जन गरेर जनतालाई दुःख दिएर विकेन्द्रीकृत गरेर देशभरि यसका प्रणालीहरू विकास गर्नुपर्ने ठाउँमा झन् केन्द्रीकृत गर्दै एकै ठाउँमा थुपारिन खोजिरहेको छ। यो गर्न खोज्नु भनेको जनताबाट भ्रष्टाचार अथवा चाहिँ बिचौलियाबाट पैसा सङ्कलन गरेर, घुस सङ्कलन गरेर काम, पैसा तिर्नेहरूको काम फटाफट गरिदिने, पैसा नतिर्नेहरूको दुई वर्ष तिन वर्षसम्म आज अब हामीले पनि यहाँ पनि देख्न सक्छौँ, लाइसेन्स नपाइरहेको अवस्था छ, रिन्यू नभइरहेको अवस्था छ। यो विशुद्ध पैसा कमाउनका लागि यहाँका कर्मचारीहरू यो कर्मचारीहरूको संयन्त्र नै आज भ्रष्टाचारमा चुर्लुम्मा डुबेको कारणले यस्तो भइरहेको छ। युवा सङ्घको ज्ञापन पत्र र सेवाग्राहीको गुनासो बुझेपछि यातायात व्यवस्था विभागका कार्यालय प्रमुख अच्युत राज रेग्मीले नागरिकका समस्याको ध्यानाकर्षण भएको बताए। उनले कर्मचारीको संख्या कम हुँदा कार्यालयले दिने सेवामा समस्या आइरहेको समेत दावी गरे। यो अफिसलाई किन यति थोरै कर्मचारीले चलाएको, किन यस्तो यो भिडभाड हुने ठाउँमा राखेको, होइन यो अफिसमा यस्तो ठाउँमा राख्ने पनि होइन, वास्तवमा खुल्ला खुल्ला ठाउँमा राज्यको चाहिँ यस्तो प्रोपर्टी छ तपाईँको, चाहिँ यति रेभिन्यू कलेक्सन गर्ने, त्योभन्दा पनि अझ महत्त्वपूर्ण सेवा प्रवाह गर्ने अफिसलाई तपाईँको खुल्ला ठाउँमा राख्नुपर्छ, धेरै जनशक्तिले चलाउनुपर्छ, युवा छाड्नेर ल्याउनुपर्छ, मान्छे के कमजोरीहरू छन् सुधार गर्नुपर्छ भन्ने विषयमा हामीले पटक पटक हाम्रो विभाग जसले अपरेसन गर्छ नि सिस्टम, त यो अफिसले अपरेसन गर्छ, देशभरिको सिस्टम चाहिँ यातायात व्यवस्था विभागले अपरेसन गरिरहेको छ भनेपछि हामीले त्यहाँ चाहिँ नि ती कुराहरू भनेका छौँ र केही सुधार भएको छ, अझ धेरै सुधार हुनुपर्ने बाँकी कुराहरू छन्। ती कुरा भएपछि अझै सिस्टम फास्ट हुने, सिस्टममा चाहिँ सब चिजहरू देखिने, तपाईँले करेक्सन गर्यो, कसले के करेक्सन गर्यो, कुन मितिमा के चाहिँ हटायो के थप्यो भन्ने कुराको चाहिँ सूचना त्यहाँबाट दिन सक्छौँ। यातायात व्यवस्था विभागको कार्यालय एकान्त कुनामा प्रत्येक दिन सयौंको संख्यामा नागरिक सेवाको लागि धाउने गर्छन्। यातायात व्यवस्था विभागका अनुसार एक दिनमा 2000 नागरिकलाई मात्रै सेवा दिन सक्छ। सेवाग्राहीको संख्या अत्याधिक हुनु र कर्मचारी कम हुँदा बिचौलियाको बिगबिगी समेत हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।